नेपाल को लागि डिश होम फाइबर नेट और पर्दो र विश्वासिलो छ मजस्तै डिश होम फाइबर नेट नेपाल टेलिकम राष्ट्रको संचार हैम्स हॉस्पिटल धुम्बाराही काठमाडौँ फोन 01437740 नेपाल विद्युत प्राधिकरण उज्यालो नेपालको सम्वाहक सार्थक शिक्षा सार्थक जीवन अर्चाला नेपाल फाउन्डेसन सिटी एक्सप्रेस मनी ट्रान्सफर जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस प्रस्तुत छ मैंगो अनार र मिक्स फ्रुट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा सलिको विश्वासको सम्बन्ध एकताको प्रतीक क्यापिटल सोर्स नेपाली मनका नेपाली पाइलाहरू नमस्कार आज मिति 2080 साल चैत्र 26 गते सोमबार घोडे जात्राको सुखद अवसर पारेर सिस्नु पानी नेपालद्वारा राष्ट्रिय एकता एवं आपसी सद्भाव कायम गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रम राष्ट्रमा नेपाल प्रज्ञा प्रतिष्ठानको यस सभाकक्षमा उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण मान्यवरहरूलाई म कार्यक्रम सञ्चालक सरोज घिमिरे हार्दिक स्वागत गर्दछु हाम्रो विद्युतीय कार्यक्रम तपाईँको आसन ग्रहण सँगसँगै सुरु भइसकेको छ अब प्रस्तुतितर्फको कार्यक्रममा म अगाडि आइरहेको छु यस कार्यक्रमको परिकल्पना एवं संयोजन गर्नुभएको छ टङ्क आचार्यले र प्रस्तुतिको संयोजन गर्नुभएको छ धीरेन्द्र प्रेमर्सीज्यूले आजको हाम्रो कार्यक्रमको प्रमुख शोभा प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ त्यसैले यहाँ उपस्थित रहनुभएका तपाईँलाई आसन ग्रहण गराउँदै अगाडि लैजान्छु कार्यक्रममा उपस्थित रहनुभएका गणतन्त्र नेपालका प्रथम राष्ट्रपति सम्माननीय रामवरण यादवज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु यसै गरी पूर्व प्रधानमन्त्री आदरणीय झलनाथ खनालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु यसै गरी पूर्व प्रधानमन्त्री माधव नेपालज्यू सपत्नी उपस्थित हुनुहुन्छ आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु यसै गरी मन्त्री परिषदका पूर्व अध्यक्ष आदरणीय खिलराज रेग्मीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु यसै गरी प्रतिनिधि सभाका सभामुख सम्माननीय देवराज घिमिरेज्यूमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु यसै गरी अग्र पङ्क्तिमा हुनुहुन्छ दृष्टिका देवता आदरणीय डाक्टर सन्दुक रुइज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु यसै गरी वरिष्ठ कलाकार द्वै मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुहुन्छ उप प्रधानमन्त्री आदरणीय नारायण काजी श्रेष्ठज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु यसै गरी उप प्रधानमन्त्री रवि लामिछानेज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु कार्यक्रममा उपस्थित हुनुहुन्छ मन्त्रीज्यूहरू पूर्व मन्त्रीज्यूहरू माननीय सांसदज्यूहरू पूर्व प्रधान न्यायाधीशज्यू माननीय न्यायाधीशज्यूहरू पूर्व न्यायाधीशज्यूहरू नेपाल सरकारका मुख्य सचिव सचिवज्यू पूर्व सचिवज्यू एवं कर्मचारी सबै प्रज्ञा प्रतिष्ठान एवं विश्वविद्यालयका कुलपति उपकुलपति प्राज्ञ प्राध्यापक एवं प्रतिनिधिज्यूहरू विभिन्न राजनीतिक दलका पदाधिकारीज्यूहरू शिक्षा स्वास्थ्य कानुन राजनीति उद्योग बैङ्क तथा वित्तीय संस्था व्यापार समाजसेवा धर्म अध्यात्म आदि बहुविध क्षेत्रका उपस्थित महानुभावहरू नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल लगायत बाट उपस्थित हुनुभएका उच्च पदस्थ अधिकारीज्यूहरू अनि मैले नाम जोड्न नसकिरहेको तर मनभरि लिएको यो कार्यक्रमका लागि साह्रै शोभा बढाइदिन उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मान्यवर महोदयलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु बडा रमाइलो लागिरहेको छ अघि बाहिरको पङ्क्तिबद्ध अवस्थालाई पनि ख्याल गरेको छु अलि अगाडिको समयदेखि उपस्थित भएर प्रतीक्षामा रहनुभएको कुरालाई पनि ख्याल गरेको छु आज प्रेक्षालयका विभिन्न कुनामा बहुविध क्षेत्रका महानुभावहरू छरिएर रहनुभएको छ यो प्रेक्षालयको अगाडिको कुर्सी जति पवित्र छ लाग्छ पर परसम्मका कुर्सीहरू त्यति नै पवित्र छन् तपाईँ जहाँ भए पनि हामी हाम्रो आवाज र दृश्य तपाईँसम्म पुर्याउँछौँ र राष्ट्रलाई निवेदन गर्छौँ यो राष्ट्रको आवाज र दृश्य पनि यो देशको कुना कुनामा सधैँभरि यसरी पुगिरहोस्
आज देखिरहेको छु भित्तामा कतै चिकित्सकहरू हुनुहुन्छ, कतै राजनीतिक कर्मी हुनुहुन्छ, कतै कलाकार हुनुहुन्छ, कतै शिक्षासेवी हुनुहुन्छ, धेरै धेरै हुनुहुन्छ। यसै गरी यो देशमा सधैँ सधैँ तपाईँहरू त्यसरी नै पुगिरहन सक्नुहोस् हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, म आसनगढका लागि हार्दिक अनुरोध गर्दछु। जहाँ जसरी हुनुहुन्छ कृपया मिलेर बसिदिनु न, हार्दिक अनुरोध गर्दछु। यो काठमाडौँ हो, काठमाडौँमा कुर्सीको भन्दा बढी मूल्य कुर्सी राख्ने ठाउँको पर्छ। त्यसैले भुइँमा जो हुनुहुन्छ त्यो अझ बढी मूल्यवान ठाउँमा हुनुहुन्छ। त्यसैले आफ्नो मूल्य र महत्त्वलाई कायम गरेर बसिदिनु न, हार्दिक अनुरोध गर्दछु। अघि पछाडि आएर एकजना साथीले भन्नुभयो, लाइन निकै ठुलो छ, बसाई अस्त व्यस्त छ, भिड छ। अर्को साथीले भन्नुभयो, बसाई भद्रगोल छ। बुझाइ आफ्नो आफ्नो हो, मैले त यसरी बुझेँ, भद्र भलाद्मीहरू यसरी एकै ठाउँ गोलबद्ध भएर बस्नु नै भद्रगोल हुनु पनि त हो। त्यसैले जो जहाँ जुन अवस्थामा हुनुहुन्छ र सहज गरी बसिदिनु न, हार्दिक अनुरोध गर्दछु। आजको यो राष्ट्र कार्यक्रममा हामीसँग सहकार्य गर्ने केही संस्थाहरू छन्, जसमध्ये प्रमुख सहकार्य रहेको छ एनएमबी ब्याङ्क र डिसोम फाइबरनेट। यसै गरी सहकार्य रहेको छ नेपाल टेलिकम, एम्स अस्पताल, नेपाल विद्युत प्राधिकरण, ललितपुर महानगरपालिका, पाठशाला नेपाल, सिटी एक्सप्रेस मनी ट्रान्सफर, डाबर नेपाल, सलिको इन्सुरेन्स र क्यापिटल सोज। मिडिया पार्टनरमा रहेका छन् कान्तिपुर टिभी एचडी, हिमालयन टिभी एचडी, सरोकार टिभी र युट्युब च्यानलमा सिस्नुपानी नेपाल अनि गजुरेल .com। सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइरहेको छ, कृपया स्वागत गरिदिनु न यहाँहरू सबैमा, हार्दिक अनुरोध गर्दछु। र कार्यक्रममा सपत्नी उपस्थित हुनुहुन्छ, राष्ट्र कार्यक्रममा राष्ट्रका पति यानि कि राष्ट्रपतिज्यूलाई हार्दिक स्वागत गर्दछु। हार्दिक धन्यवाद यहाँहरू सबैमा। राष्ट्र हामी सबैको आस्था र आमा हो। भूगोल, जनता, सरकार भन्दा माथि सधैँ राष्ट्र रहनुपर्छ। राष्ट्र भन्नु मूर्त कुराका साथै अमूर्त भाव र सम्मान पनि हो। आज यति सुन्दर राष्ट्र छोडेर जीविकोपार्जनका लागि विदेशी नै कर्मशील नेपाली र सधैँका लागि विदेश पलायन हुनेको सङ्ख्या पनि निकै बढेको पाइन्छ। कतिपय नागरिक यसै राष्ट्रमा बसेर पनि निराशाको बादलमा रुमलिएको पाइन्छ। राष्ट्र निर्माणमा अतुलनीय योगदान दिने कति व्यक्ति र विषय ओझेल पनि परेका छन्। त्यसैका लागि हो यो कार्यक्रम, किनभने राष्ट्रभक्तिमा धुलो लागोस् तर खिया नलागोस्, किनकि धुलो लागे टकटक्याउन सकिन्छ, खिया लागे समाधान हुन सक्दैन। त्यसैले यो कार्यक्रममा अगाडिको पानसमा रहेको दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु न सम्माननीय राष्ट्रपतिज्यूमा सबै नै अनुरोध गर्दछु। र सहयोगका लागि सिस्नुपानी नेपालका तर्फबाट आदरणीय देवी घिमिरे र हरिकला उप्रेतीज्यूमा हार्दिक अनुरोध गर्दछु। हार्दिक आभार। राष्ट्र मुटु र माटो हो,
राष्ट्र जीवनको बाटो हो, राष्ट्र नागरिकको पहिचान हो, राष्ट्र गौरव हो, परिधान हो, राष्ट्र पुर्खाको नासो हो अनि हामी सबैको चासो हो। त्यसैले यो चासो देखाएर कार्यक्रममा उपस्थित भएका छौँ हामी। अब शीर्ष गीतमा हामीसँग हुनुहुन्छ यो माटोका गायक, नेपाली राष्ट्रगानका गायक, यो देशमा एउटा मान्छे खोज्ने गायक जो सिस्नुपानी नेपालका सदस्य हुनुहुन्छ, आदरणीय शिशिर योगीज्यूलाई आमन्त्रण गर्दछु। र सङ्गीत संयोजन रहेको छ प्राज्ञ अशोक राईज्यूको। काङ्गडा टिस्टा सतलज हिमन सिमाना कसले फैलायो होला, सैथरी जाति संस्कृति फुल्ने बगैँचा कसले बनायो होला। काङ्गडा टिस्टा सतलज हिमन सिमाना कसले फैलायो होला, संस्कृति फुल्ने बगैँचा कसले बनायो होला। चन्द्र र सूर्य झल्किने झण्डा कालीगढले सिलायो होला, नेपाल नाउँको ननिभ्ने दियो आखिर कसले जलायो होला। विश्वकै शिर सागर माथा हाम्रैमा किन ठडियो होला, त्यो टाकुरामा विजय झण्डा गाडेर कसले अड्यायो होला। नाभिमा सुवास बोकेर वनमा कस्तुरी किन डुलेको होला, राष्ट्रको गौरव पुर्खाको पौरख हामीले किन भुलेको होला। झरनाको मूलमै जन्मेको सपुत मरोमा गई तिर्खायो किन, लड्नलाई गयो पढ्नलाई गयो आमाको काखै बिर्सेको किन। वेदकारी उम्मडी पद्मे उन प्रतिभाले रचेको होला, संसारै जित्ने साम्राज्यसँग कसरी नेपाल बचेको होला। कुनहुरी होला पटकौ पटक व्यवस्था मात्रै ढलाउन सक्ने, छैन र ताकत पेटभरि खान अन्नपात आफै फलाउन सक्ने, अन्नपात आफै फलाउन सक्ने। जाति हौ हामी ढुङ्गाको कपमा
भई पलाउन सकने कुन समय होला गुड़ छाड़ी जाना बचेरा लाई सकने हार्दिक धन्यवाद गायक तथा संगीतकार शिशिर योगीज्यू अनि सङ्गीतको समूह. यो शीर्ष गीतको रचनाकार हुनुहुन्छ आजको यो भव्य कार्यक्रमका परिकल्पनाकार एवं संयोजक आदरणीय टङ्क आचार्य. राष्ट्र कर्म सँगसँगै विचारको संयोजन पनि हो. जोसँग जे छ हामीले सबै कुराको संयोजन गर्दै लैजानु छ. अबको क्रममा एउटा कविता जोड्दैछौँ हामी. सिस्नुपानी नेपालका अध्यक्ष एवं व्यङ्ग्य कवि लक्ष्मण गामनागेज्यूलाई आफ्नो कविता प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु. नमस्कार. अब सिस्नुपानीको कार्यक्रममा हल्का फुल्का व्यङ्ग्य आवश्यक परि नै हाल्छ. लेख्न बाँकी एउटा राष्ट्रवादी कविता मेरो कविताको शीर्षक लेख्न बाँकी नै छ. लेख्न बाँकी एउटा राष्ट्रवादी कविता. एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज. एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज. समृद्धिले झलमल भएको देश देख्नु छ आज. जसरी पनि जित्नु छ मूल्याङ्कनकर्ताहरूको मन. हरियो वन नेपालको धन. हरियो वन नेपालको धन. नेमुनि पशुपति जडीबुटी सगरमाथा मेची काली लालीगुराँस सहितको गाथा. राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ. राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ. बालुवा हिउँ र लासहरूमा सास जगाउनु छ. खास खास राष्ट्रवादी शब्दहरूको रास लगाउनु छ. जस्तै शान्तिका दूत गौतम बुद्ध. जस्तै शान्तिका दूत गौतम बुद्ध. जस्तै बलभद्र चन्द्र सूर्य. गोर्खा टिस्टा काङ्गडा खुकुरी नालापानी ढुङ्गामुढा. अनेकतामा एकता अपराधीनता. बिचमा तरुल दुईटा ढुङ्गा दायाँ बायाँ. फेवातालमा माछा पुछ्रेको छाया. हिमाल पहाड तराई कोही छैन पराई. यस्ता यस्ता घनघोर राष्ट्रवादी पदार्थहरू थुपारेर कहिले यता उफारेर कहिले उता उफारेर क्रान्तिकारी नेताले भाषण गरे जस्तै चर्किएर क्रान्तिकारी नेताले भाषण गरे जस्तै चर्किएर मुठी उजाएर नाक फुलाएर श्रोताहरूको मात्र होइन जजहरूको पनि सातो खानु छ. अन्धा धुन्ध ताली बजाउने हनुमानहरूको हुल पनि साथमै लानु छ. राष्ट्रवादी कविता लेखनमा रेकर्ड तोड्नु छ आज. राष्ट्रवादी कविता लेखनमा रेकर्ड तोड्नु छ आज. कुराको पुल बाँधेर आकाश पताल जोड्नु छ आज. जान्ने भएर मलाई जान्ने भएर मलाई राष्ट्रियता खोज्दै सिंहदरबारतिर छिर्नु छैन. नागरिकता बेचिदेलान् भुटानी शरणार्थी भएर फिर्नु छैन. सत्ता विरोधी प्रतिपक्षी कवि हुनु छैन मलाई. सत्ता विरोधी प्रतिपक्षी कवि हुनु छैन मलाई. विकृति विसङ्गतिका विषय छुनु छैन मलाई. जति रिस उठे पनि कवितामा धरो धर्म लेख्ने छैन म. जति रिस उठे पनि कवितामा धरो धर्म लेख्ने छैन म. माफियाका कुरा भ्रष्टाचारका कुरा बेरोजगारीका दलालीका लज्जास्पद भागभण्डाका कुरा सुनका बिँडमा फहराइरहेका लाल झण्डाका कुरा हप्तै पिच्छे फेरिने गनाउने गठबन्धनका कुरा हप्तै पिच्छे फेरिने गनाउने गठबन्धनका कुरा
मानव तस्करीका नायके मन्त्री महाराजका कुरा, सुन तस्करीका सरदार मौसुफकै पुत्र अधिराज कुमारका कुरा, सरकारी जग्गामा स्यालहरूको रजाइका कुरा, सत्तामा भाइ भारदार र ज्वाइँहरूको दाइका कुरा गर्नु छैन मलाई, गर्नु छैन मलाई यस्ता बाङ्गा बाङ्गा कुरा, राष्ट्र नायकहरूका चित्त दुखाउने नाङ्गा कुरा, मलाई मान्छेका कुरा गर्नु छैन, मलाई मान्छेका कुरा गर्नु छैन, ढुङ्गाका कुरा गर्नु छ, अहिलेका कुरा गर्नु छैन, सतखुइलेका कुरा गर्नु छ, इजरायलमा रोइरहेकी गीताका कुरा गर्नु छैन, हलोको फालीबाट उत्पन्न भएकी सीताका कुरा गर्नु छ, मलाई भाका कुरा गर्नु छैन, मलाई भाका कुरा गर्नु छैन, खाका कुरा गर्नु छैन, दाजु भाउजू छोरा छोरी र बाका कुरा गर्नु छैन, मलाई अब कविता छोट्याउनु छ, मलाई अब कविता छोट्याउनु छ, अन्तमा राष्ट्र विकासका नमुना अलिकति कोट्याउनु छ, जस्तै बरको रुख ढालेर उभिएको बालुवाको साँडे, चौतारो भत्काएर ठडिएको सिमेन्टीको सुँगुर, काने पोखरीको डिलमा उभिएको कङ्क्रिटको कान, पहाडको टुप्पोमाथि टिङ्रिङ उभिएको भ्यू टावरको ज्यान, प्रगतिशील पुराण आध्यात्मिक मार्क्सवाद, श्रीमद् भागवत महायज्ञको आलोकमा चम्किएको माओवाद, आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज, आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज, हिङ बाँधेका टाला बटुलेर एउटा नौरङ्गी जामा छेक्नु छ आज, जनक भ्रिकुटी सुखी नेपाली मुन्धुम पुराण कुराण उथल पुथल छलाङ लोकतन्त्र संविधान, धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद कवि लक्ष्मण गामनागेज्यू। देशको सिमानाभन्दा परसम्म हुन्छ राष्ट्र, हामी सबैभन्दा माथि हुन्छ राष्ट्र, हाम्रो एकता र समृद्धिमा उज्जवल हुन्छ राष्ट्र, जाति भाषा संस्कार फरक भए पनि एउटै हुन्छ राष्ट्र, त्यसैले हामी सबैको साझा राष्ट्रमा हामी जुटिरहेका छौँ। अबको क्रममा कविता पस्कदैछु, कविताका लागि हार्दिक अनुरोध गर्दछु चिर परिचित कवि व्यङ्ग्य कवि सिस्नुपानी नेपालका आदरणीय उपाध्यक्ष, जसलाई तपाईँहरूले डीको नभएका अक्षरहरूमा पढिरहनु भएको छ, कवि अर्जुन पराजुलेज्यू। ऊ फर्स्ट बेन्चमा बसेर पढ्यो, ऊ फर्स्ट बेन्चमा बसेर पढ्यो, अहिले खरदारमा छ। ऊ फर्स्ट बेन्चमा बसेर पढ्यो, अहिले खरदारमा छ। ऊ लास्ट बेन्चमा बसेर पढ्यो, अहिले सरकारमा छ। मसँग बस्नका लागि बेन्च थिएन, भुइँमा बसेर पढेँ, त्यसैले अहिले पनि भुइँमै छु। मेरो देशमा भ्रष्टाचार गरिसकेर भ्रष्टाचारको विरोध गर्न जान्छ। मेरो देशमा भ्रष्टाचार गरिसकेर भ्रष्टाचारको विरोध गर्न जान्छ, विरोध गरिसकेर फेरि भ्रष्टाचार गर्न जान्छ। मेरो देशमा जब ऊ सत्ता पक्षमा हुन्छ, मेरो देशमा जब ऊ सत्ता पक्षमा हुन्छ, उसले गोबरलाई पुष्टकारी देख्छ। मेरो देशमा जब ऊ सत्तामा हुन्छ, गोबरलाई पुष्टकारी देख्छ, जब ऊ प्रतिपक्षमा हुन्छ,
उसले पुष्टकारीलाई गोबर देख्छ। मेरो देशमा केही बनेकै हुँदैन, मेरो देशमा केही बनेकै हुँदैन, उद्घाटन सम्पन्न हुन्छ। मेरो देशमा कि बोलीको ठेगान हुन्छ कि नेता हुन्छ, मेरो देशमा कि बोलीको ठेगान हुन्छ कि नेता हुन्छ, नेता पनि बोलीको ठेगान पनि एकै ठाउँमा हुँदैन। नेता पनि बोलीको ठेगान पनि एकै ठाउँमा हुँदैन, भयो भने त्यो विश्वको आठौँ आश्चर्य हुन्छ। मेरो देशमा जनताका छोराछोरी स्कुल जाने बाटोमा नदी छ, छ माथि पुल छैन। मेरो देशमा जनताका छोराछोरी स्कुल जाने बाटोमा नदी छ, छ माथि पुल छैन। नेता खेतमा जाने बाटोमा नदी छैन, छैन माथि पुल छ। मेरो देशमा खेत बाँझै छ उता गाउँमा, यता सहरमा रोपारहरू धान रोप्न फेसबुकमा जान्छन्, आफ्ना लुगा आमाहरूलाई धुन दिएर बाहरू आमाको नारी दिवस मनाउन जान्छन्। मेरो देशमा पहिले घुस खानेले रुपियाँमा खान्थे, अहिले रोपनीमा खान्छन्। मेरो देशमा पुलिसले समातेपछि थुन्न, गरिबलाई हत्कडीमा हालेर हिरासतमा लान्छन्। मेरो देशमा पुलिसले समातेपछि थुन्न, गरिबलाई हत्कडीमा हालेर हिरासतमा लान्छन्, धनीलाई एम्बुलेन्समा हालेर अस्पतालमा लान्छन्। मेरो देशमा जे हुन्छ हिसाब किताबमा हुन्छ, मेरो देशमा जे हुन्छ हिसाब किताबमा हुन्छ, हिसाब किताब नमिलेसम्म बाघसँग बाघ मिल्दैन, बाख्रासँग बाख्रा मिल्दैन, हिसाब किताब नमिलेसम्म बाघसँग बाघ मिल्दैन, बाख्रासँग बाख्रा मिल्दैन, हिसाब किताब मिलेपछि बाघले बाख्रालाई आई लभ यु भन्छ। हिसाब किताब नमिलेसम्म बाघसँग बाघ मिल्दैन, बाख्रासँग बाख्रा मिल्दैन, हिसाब किताब मिलेपछि बाघले बाख्रालाई आई लभ यु भन्छ, बाख्रो बाघसँग डेटिङ जान्छ। मेरो देशमा हिसाब किताब मिले पनि बाघले घाँस खाँदैन, मेरो देशमा हिसाब किताब मिले पनि बाघले घाँस खाँदैन, तर बाख्राले मासु खान्छ। मेरो देशमा अस्पतालमा बेड पाउन नेताको सोर्स लाउनुपर्छ, पैसा नहुनेको काम आज हुँदैन भोलि आउनुपर्छ, कर बुझाउन पनि करदाताले नोटको मास्क बुनेर कर्मचारीको मुखमा लाउनुपर्छ। मेरो देशमा जसले काम एक मिटर गर्दैन, मेरो देशमा जसले काम एक मिटर गर्दैन, उसले भाषण एक किलोमिटर गर्छ। मेरो देशमा जसले भाषण एक मिटर गर्दैन, उसले भाषण एक किलोमिटर गर्छ, डाँडाका टुप्पै पिच्छे पखेटाले टुप्पा छोपेर ओथारा बसेका छन् भ्यू टावरहरू, तर खेल हेर्न हामीले रुखमा चढ्नुपर्छ। मेरो देशमा
नियम कानुनले हुँदैन भनेपछि कर्मचारीको केही लाग्दैन। मेरो देशमा नियम कानुनले हुँदैन भनेपछि कर्मचारीको केही लाग्दैन, घुसले हुन्छ भनेपछि नियम कानुनको केही लाग्दैन। मेरो देशमा फोहोरको अगाडि नगरपालिकाको केही लाग्दैन। मेरो देशमा फोहोरको अगाडि नगरपालिकाको केही लाग्दैन, चोरको अगाडि पुलिसको केही लाग्दैन, ट्युसनको अगाडि शिक्षकको केही लाग्दैन, भ्रष्टाचारको अगाडि नेताको केही लाग्दैन, दामको अगाडि लाल सलामको केही लाग्दैन र कमरेडको अगाडि कार्ल मार्क्सको केही लाग्दैन। मेरो देशमा चुनाव आउँदा गाउँमा स्मार्ट सिटी आउँछ। मेरो देशमा चुनाव आउँदा गाउँमा स्मार्ट सिटी आउँछ, चुनाव गएपछि सिटामोल पनि आउँदैन। मेरो देशमा जबसम्म दाजु भाउजू र बा बाँकी रहन्छन् मेरो देशमा जबसम्म दाजु भाउजू र बा बाँकी रहन्छन् तबसम्म युवाले नेता बन्न पाउँदैन। मेरो देशमा नेताहरूले आफ्नो घरको भित्तोमा टाँस्छन् मार्क्स लेनिन माओ वा बिपीको फोटो। मेरो देशमा नेताहरूले आफ्नो घरको भित्तोमा टाँस्छन् मार्क्स लेनिन माओ वा बिपीको फोटो र आफ्नो फोटो लगेर भ्रष्टाचारको भित्तोमा टाँस्छन्। मेरो देशमा किसानले पसिना बगाउँछ, पसिनाले किसान बगाउँछ। मेरो देशमा किसानले पसिना बगाउँछ, पसिनाले किसान बगाउँछ। उखु पेल्दा उखुबाट रस आउँदैन, आँसु आउँछ। सरकारी राहत गाई भैँसी पाल्ने किसानले पाउँदैन, जुगा पाल्ने किसानले पाउँछ। मेरो देशमा बिहान घरबाट नेता बनेर सहर गएको मान्छे बेलुका सहरबाट घरमा चोर बनेर फिर्ता आउँछ। मेरो देशमा मान्छे मार्नेलाई आम माफी दिन वर्ष वर्षमा संविधान दिवस आउँछ। मेरो देशमा मान्छे मार्नेलाई आम माफी दिन वर्ष वर्षमा संविधान दिवस आउँछ। प्रधानमन्त्री महोदय तुइनमा झुन्डेर मरिरहेको छ मेरो देश, उसलाई एउटा झोलुङ्गे पुल दिन संविधान दिवस कहिले आउँछ। बरु लेख्नै छोडौँला म, बरु लेख्नै छोडौँला म, कलमले मकै गोडौँला म, बरु लेख्नै छोडौँला म, कलमले मकै गोडौँला म, राष्ट्रपति महोदय नेताले श्रीपेच लाएको मेरा आँखाले देख्नु नपरोस्। बरु लेख्नै छोडौँला म, कलमले मकै गोडौँला म, राष्ट्रपति महोदय नेताले श्रीपेच लाएको मेरा आँखाले देख्नु नपरोस्, मेरो कलमले यस्तो कविता फेरि फेरि लेख्नु नपरोस्। हार्दिक धन्यवाद कवि अर्जुन पराजुलीज्यू। हामी राष्ट्रका निम्ति, राष्ट्रिय एकताका निम्ति सधैँ सधैँ एकजुट छौँ। यसका केही उदाहरण हामीले पहिले पनि पाएका छौँ। देश नाकाबन्दीमा भएका बेला हाम्रा कित्ता काड भएनन्, भूकम्पले पिल्सिएका बेला हामी एउटै कित्तामा रह्यौँ, संविधान बनाउने बेलामा होस् या नक्सा पास गर्ने बेलामा हामी एकै ठाउँ रह्यौँ।
संविधान बनिसकेको छ यो हाम्रो लागि गौरवको कुरा हो तर अब संविधान सँगसँगै सबै अट्ने संविधान पनि बनाउँदै अगाडि बढ्नु छ कहिलेकाहीँ सरकारमा सदनमा देखिन्छ एउटै काम अर्काले गर्यो भने बहुत खराब हुने आफूले गर्दा सबैभन्दा राम्रो हुने काम त काम हो राम्रोलाई सबैले राम्रो भन्न सक्ने र नराम्रोलाई सबैले सच्याउन सक्ने संस्कार पनि हामीले हाम्रो राष्ट्रमा बनाउँदै जानु छ विलम्ब नगरिकन अब एउटा विचार प्रस्तुतिका लागि हार्दिक आग्रह गर्दछु जसले धेरैका मुटु हातमा लिएर विचार गर्नुभएको छ अनि आफ्ना धेरै अवसरहरू छोडेर यो देश सिर्जनामा आफ्नो तर्फबाट अतुलनीय योगदान दिइरहनु भएको छ कयौँ बिरामीहरूका साक्षात भगवान् आदरणीय डाक्टर भगवान् कोइरालाज्यूलाई सम्पूर्ण समाजको प्रतिनिधित्व गर्दै आफ्नो विचार राखिदिनु न हार्दिक अनुरोध गर्दछु म एक मुटु चिकित्सक म जे बोल्छु मुटुबाटै बोल्छु र म यहाँ चिकित्सकै नाताले केही उपयोगी कुरा पनि राख्न चाहन्छु यो मनलाई यो मुटुलाई पैसा चाहिँदैन यसलाई खासै स्वादिला भोजन पनि चाहिँदैन यसलाई मेकअप पनि गर्नु पर्दैन यसलाई के चाहिन्छ कडा परिश्रम र इमान्दारिता खोज्छ सकारात्मक सोच खोज्छ र यो मुटुले रिस राग द्वेष मन पराउँदैन म चिकित्सककै हैसियतले म तपाईँहरूलाई फेरि भनौँ रिस राग द्वेष र कपटले हार्ट एट्याक बढाउने सम्भावना धेरै बढेर आउँछ राजनीति देशको मस्तिष्क हो मलाई यस्तो लाग्छ भने हामी व्यावसायिक कर्मीहरू चिकित्सक ब्युरोक्रेट्स हामीहरू मुटु हौँ अथवा आत्मा हौँ मस्तिष्क स्ट्रेसमा पऱ्यो र खलबलियो भने त्यसले मुटुलाई धेरै धक्का दिन्छ र मुटु बत्तिन थाल्छ तर मुटु बिग्रियो र मुटु फेल हुने स्थितिमा पुग्यो भने त्यसले मस्तिष्कलाई पनि आघात पार्छ र कहिलेकाहीँ स्ट्रोकसम्म पनि हुन्छ यसको अर्थ चाहिँ के हो भने पोलिटिक्सले प्रोफेसनल लाइफलाई सकारात्मक रूपमा काम गर्ने माहौल सृजना गरिदिनुपर्छ यसले ब्रेनलाई पनि सहयोग गर्छ यो सानो कार्टुनले राजनीतिज्ञहरूको रोलको कति ठुलो भूमिका छ भन्ने देखाउन खोजेको छ म टेनिस खेल्छु बिहान बिहानमा र कहिलेकाहीँ रेयरली गल्फ पनि खेल्छु सिकेको धेरै पछि हो गल्फ खेल्दाखेरि अलिकति बाङ्गो मात्रै थोरै एक मिलिमिटर एङ्गलमा फरक हानियो भने त्यो बल उछिटिएर 300 गज पर जङ्गलमा जान्छ पानीमा जान्छ बल हराउँछ स्ट्रोक पनि लाग्छ पेनाल्टी लाग्छ तपाईँले गेम लुज गर्नुहुन्छ टेनिस सानो छोटो गेम हो एउटा एरर हुँदैमा केही जाँदैन फेरि सेकेन्ड चान्स पाइन्छ पोलिटिसियन्सहरूलाई गल्ती गर्ने छुट यसै कारण हुँदैन यहाँहरू गल्फको सरहको गेममा हुनुहुन्छ म यहाँ विख्यात इनफ्याक्ट विश्वविख्यात 19औं शताब्दीका चिकित्सक विचारक लेखक र फिलोसफर जर्मन विज्ञान विद्वान रुडोल्फ विर्खफलाई यहाँ कोट गर्न चाहन्छु उनी चिकित्सक थिए अत्यन्तै ज्ञानी प्याथोलोजिस्ट हामीले धेरै कुरा आज पनि उनका विज्ञान पढ्छौँ र उनी भन्थे चिकित्सा एक सामाजिक विज्ञान पनि हो चिकित्सकले उपचार मात्रै गर्दैन बिरामीको सामाजिक ब्याकग्राउन्डमा सहयोग पनि गर्छ तर राजनीति चिकित्सा विज्ञानको पनि बृहत्तर रूप हो किनभने राजनीतिज्ञले राजनीतिले देशकै स्वास्थ्यलाई हेर्न सक्छ कमिटेड भएमा इमान्दारी पूर्वक प्रयास गरेमा म प्रसङ्गवश म धेरै ज्ञानगुणका कुरा यहाँ गर्न चाहेको छैन यत्रो धेरै प्रभावशाली प्रस्तुतिको अगाडि मेरा भनाइ फिका पनि लाग्लान् तर पनि म प्रसङ्गवश एकजना नाम चलेका केन्द्रीय स्तरको ठुलो पार्टीका नेतासँगको एउटा अन्तर्क्रिया यहाँहरूलाई सुनाउन चाहन्छु म गङ्गालाल अस्पतालको डाइरेक्टर थिएँ केही वर्ष पहिलाको कुरा हो अनि संविधान सभाको चुनाव भर्खर सकिएको थियो मलाई एकजना नेता वरिष्ठ परिचित सिनियर नेताले फोन गर्नु डाक्टर साहब म तपाईँलाई भेट्न आउँछु मैले भन्ठाने एकजना बिरामी लिएर आउनुहुन्छ होला सजिलै रूपमा मैले भने प्लिज आउनुहोस् अफिसमा आउनुभयो एक्लै आउनुभयो मैले सोधेँ फलानाजी खोइ त बिरामी होइन होइन म आफै आएको मैले केही बुझ्नै सकिनँ त्यही केही कुरा सल्लाह गर्न आएको के हो भनेको डाक्टर साहब म चुनावमा नराम्रोसँग हारेँ पछारिएँ मेरो पार्टी पनि हार्यो
अब मैले के गर्ने किम कर्तव्य विमूढ भएँ मैले बुझ्नै सकिनँ तपाईँसँग केही बुद्धि छ कि भनेर आएको मैले एकछिन सोचेँ दस सेकेन्ड जति यसो लाग्यो मेरो अरू बुद्धि धेरै नभए पनि कमन सेन्स ठिकै छ भन्ने लाग्छ मैले कमन सेन्स लगाएर सोचेँ फलानाजी तपाईँले एकैछिन तपाईँले पोलिटिक्स सुरु गर्ने दिनपट्टि फर्केर हेर्नुहोस् त तपाईँ विद्यार्थी बेलामै सुरु गरेको होला पोलिटिक्स के भनेर पोलिटिक्समा आउनुभएको थियो तपाईँ पावरमा आउन पाए पोलिटिक्स गर्छु जनताको सेवा गर्छु भनेर आएको हो तपाईँ पद र पोजिसन पाएमा सेवा गर्छु भनेर आएको हो या तपाईँ निशर्त र निशुल्कको गेममा हुमिएको हो सशर्त र सशुल्कवाला भए मेरो ढोका खुल्ला छ बिदाबारी हुँ होइन भने तपाईँको के गएको छ तपाईँको जनता त्यहीँ छन् तपाईँ स्वस्थ हुनुहुन्छ मेरै अगाडि बसिरहनु भएको छ तपाईँको केही पनि बितेको छैन फर्केर फेरि जानुहोस् गाउँ उहाँ उज्यालो मुख लाउनुभयो आँखा ठुला गरेर खुसी हुनुभयो भन्नुभयो डाक्टर साहब आई गट द एन्सर सिम्पल कुरा तर यही कुरा हामीले बार बार आफूलाई रिमाइन्ड गर्न नसक्दा हामी विभिन्न बेलामा विचलित भएको जस्तो महसुस हुन्छ र जनताले त्यही कुरालाई अन्यथा बुझ्ने परिस्थिति आइसकेको छ र म यो छोटकरीमा डाक्टरकै नाताले अर्को पनि भनौँ तपाईँ हामीले सधैँ आफ्नो बारे मात्रै पिर गर्छौँ अनि धेरै पीडा हुन्छ तपाईँ अर्को बारे अलिकति चिन्ता गर्न थाल्नुभयो भने आफ्नो पीडा कम हुन्छ प्रयास गरी हेर्नुहोस् 24 घन्टासम्म विचार गरी हेर्नुहोस् अब यो सानो उदाहरण मेरै घरमा माथि छतमा राखेको रोपेको एउटा सुन्तलाको बिरुवा थियो 4 वर्ष भइसक्यो पातै आउँदैन यो रुख हेर्दा लाग्छ यो जन्मिएकै घोष्ण मात्रै हो हाम्रो समाज पनि कता कता यतै गए जस्तो लाग्छ खालि घोच पैच गाली गलो शराब विश्वास छैन नेगेटिभिजम म तपाईँहरूलाई फेरि दोहोऱ्याएर भन्छु चिकित्सकको नाताले सकारात्मक सोचमा धेरै ऊर्जा र पावर छ कमसेकम हामी यसमा पनि काँडा छ ज्यान जोगाउनलाई काँडा त चाहिन्छ हाम्रो पनि पात छ छारे दिनलाई र अरू केहीलाई दान दिन सहयोग गर्नको लागि फल पनि छ हामी कमसेकम यो खाले जीवन बिताउने कोसिस गरौँ है हाम्रो बहिनीले कस्तो राम्रो प्रस्तुति गरिन् पलायनको विषय विदेश पलायन साँच्चीकै एउटा चर्चाको र दैनिक जीवनको कहानीको विषय बनेको छ किन जान्छन् भन्ने कुरामा धेरै नगइकन हामीले सुन्यौँ अब फर्काउने कसरी र उनको गएकाको मनमा के गुज्रिन्छ भन्ने विषयमा म एक शब्द मात्रै म राख्न चाहन्छु देशबाट जानेलाई पनि सहज छैन उनीहरूको मनमा पनि लाग्छ देश त एक हो बाँकी सबै परदेश हो मेरो एकजना नेपाली मित्र हुनुहुन्छ बहुचर्चित चिकित्सक मेरो साथीले भन्नुहुन्थ्यो यो अर्काको विदेशमा बस्यो गाली गर्न पनि अर्काकै भाषा कपी गर्नुपर्ने बडा गाह्रो नेपालीमै सराप्न पनि नपाइने यहाँ किन बस्नु भनेर भन्नुहुन्थ्यो यो देश अर्को कारणले पनि ठिक छ हाम्रै देश हो सुन्दर छ सामान्य दैनिक 9 to 5 10-4 इमान्दारीपूर्वक गरेको कामले नै यहाँ पपुलर हुने बहुचर्चित हुने मौका पाउने ठाउँ त यही हो नि धेरै एक्स्ट्राअर्डिनरी काम गर्नु पनि नपर्ने ठाउँ रहेछ तर यस्ता मान्छे धेरै छन् हजारौँ छन् लाखौँ छन् इमान्दार काम गर्ने हाम्रा प्यासनेट काम गर्ने कामदारहरू उनीहरूलाई हामीले यथास्थान दिन सकेनौँ उनीहरूलाई संयोजन गर्न सकिरहेको छैनौँ त्यसैले मलाई लाग्छ आजको हाम्रो च्यालेन्ज नेपालमा बस्नेलाई गरिखान दिने हो सहज तरिकाले र बाहिर गएकालाई फर्किने माहौल बनाउने हो बाँडेर खाने चाहिएन छोडेर जाने कम भइदिए हुन्थ्यो गरी खाने बढिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो अब यो पद र लगावको कुरा पनि बडा इन्ट्रेस्टिङ छ भर्खरै कतिले सुन्नुभयो होला कति सुन्नु भएन होला मैले भन्नुपर्ने त थिएन तैपनि प्रसङ्गले मौका दिएको हुनाले यो पदमा जाने या प्यासनको काम गर्ने भन्ने चोइस मैले पनि गर्नुपर्ने थियो भर्खरै मलाई नेपाल सरकारले पनि त्यो निम्त्याएको थियो मलाई प्यासन छान्न मन लाग्यो पदभन्दा त्यो गाह्रो छ र म आज बाल स्वास्थ्यको एउटा प्यासनेट काममा लागेको छु किनभने अघि पनि सुन्यौँ नेल्सन मण्डेलाले एक जमानामा भन्नुभएको थियो अङ्ग्रेजीमा पहिला भन्छु म नेपालीमा दोहोऱ्याउँछु द सोसाइटी सोल इज रिभिल्ड इन द वे इट ट्रिट्स इट्स चिल्ड्रेन नेपालीमा समाजले आफ्ना बालबालिकालाई कसरी व्यवहार गर्छ भन्ने कुराले त्यो समाजलाई नै चरितार्थ गर्छ सभ्य समाजले बालबालिकालाई सभ्य र आदरपूर्वक मायापूर्वक हेर्छ उपचार गर्छ सुरक्षा सामाजिक सुरक्षामा लान्छ र यस यो काम सरकारको मात्रै होइन यो काम परिवारको हो यो काम पेडेस्ट्रियनको हो बाटोमा हिँड्नेको हो
अरु कामदारको जागिरको सबैको राष्ट्रको हामी कुरा गर्दा मलाई लाग्छ धेरै सुन्यौँ हामी सानो हुँदादेखि सुनेको नेपाल सिङ्गापुर बन्ला स्विजरल्यान्ड बन्ला मलाई त्यस्तो लाग्दैन नेपाल न सिङ्गापुर बन्छ न स्विजरल्यान्ड बन्छ न बन्नु नै पर्छ यो नेपाल सुधारिएको सुदृढ नेपाल बन्नुपर्छ र यो नेपाल बनाउन अरू कोही आउनेवाला छैन हामीले नै बनाउने हो मलाई आजकल के लाग्छ भने मैले लाइफमा हजारौँ मुटुको अपरेसन गरेँ पहिला बडा पावरफुल लाग्थ्यो मनमा मैले यति धेरै लाइफ बचाएँ जति धेरै अपरेसन गर्दै जान्छु त्यति धेरै मेरो सीमितता म बुझ्दैछु एक्लै केही पनि गर्न सकिन्न हामी सबै मिलेमा धेरै कुरा गर्न सकिन्छ र अन्तमा म एउटा मेरो नेपाली मित्र डब्लुएचओमा काम गर्ने साथीले फेसबुकमा राखेको सामान्य कुरा तर बडा गहकिलो लागेर म सेयर गरेर अन्त हुन्छु द हेभन इज मिथ नेपाल इज रियल स्वर्ग मिथ्या हो तर नेपाल रियल हो यसलाई योभन्दा धेरै राम्रो बनाउन सकिन्छ तपाईँ हामी सबै लाग्यौँ भने धन्यवाद हार्दिक धन्यवाद डाक्टर भगवान् कोइरालाजी हो हामीसँग यो देशका अग्रज वरिष्ठ कलाकारहरूदेखि लिएर बाल पुस्ताका प्रस्तोताहरूसम्म हुनुहुन्छ अबको प्रस्तुतिमा यस्तो प्रस्तोता बोलाउँदैछु जो अत्यन्तै सकारात्मक सोचबाट धेरै मानिसहरूलाई प्रेरणा दिइरहनु भएको छ सानी बहिनी प्रेन्सा रेग्मीलाई हार्दिक अनुरोध गर्दछु सम्पूर्ण मान्यजनहरूमा नमस्कार म प्रेन्सा रेग्मी पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटाकी बासिन्दा हुँ हाल म गण्डकी बोर्डिङ स्कुल लामाचौरमा कक्षा 7 अध्ययनरत छु यति भव्य र विशिष्ट समारोहमा म विद्यालय तहमा अध्ययनरत एक सानी विद्यार्थीलाई त्यति टाढादेखि निम्ता गरेर केही कुरा राख्न दिने अवसर प्रदान गर्नुभएकोमा म आयोजक सिस्नो पानी नेपाललाई धेरै धेरै धन्यवाद दिन्छु सायद यो सभाकक्षमा हामी 4 पुस्ताका नागरिकहरू उपस्थित छौँ होला म 4 पुस्ताको प्रतिनिधित्व गर्दै केही कुरा राख्दैछु चिनिया दार्शनिक लाओत्सेले भनेका थिए भविष्यमा त्यसलाई जस्तो प्रकारको जनशक्ति आवश्यक पर्छ त्यस्तै प्रकारको जनशक्ति बनाउन आजैबाट बच्चाहरूको दिमागमा त्यही कुरा रोपिदेऊ अङ्ग्रेजीमा एउटा भनाइ छ मर्निङ सोज द डे चाइल्ड सोज द म्यान बालबालिकाको प्रतिभा र सम्भावनालाई कम सम्झनु हुँदैन किनकि भविष्यमा कता जाने भन्ने दिशानिर्देश गर्ने चौबाटो भनेकै बाल्यकाल हो हामी सबैले भन्ने गर्छौँ र हाम्रो चाहना पनि हो संसारभरि कुनै पनि बालबालिकाको अवस्था दयनीय नहोस् उनीहरू भोकमरीमा नपरन् कुपोषण र रोगको शिकार नबनुन् उनीहरूको जीवन जोखिमपूर्ण नबनोस् संसारभरिकै बालबालिकाहरू हेर्दै आस लाग्दा रहर लाग्दा लोभ लाग्दा भर पर्दा कलकलाउँदा मुनाहरू जस्तै हुन् तर यो हाम्रो इच्छा त्यत्तिकै पुरा हुँदैन समग्र सामाजिक समृद्धि नभई बालबालिकाको मात्रै जीवन सुखमय हुने होइन यसका लागि राज्यले सोच्नुपर्छ काम गर्नुपर्छ तर 2-4 महिनामा फेरि रहने हाम्रा सरकारहरूले त्यतातिर सोच्न भएका होलान् कि नहोलान् खै मलाई त शङ्कै लाग्छ इलन मस्कले मङ्गल ग्रहमा मानव बस्ती बसाउन स्पेस एक्स योजना बनाएका छन् निकट भविष्यमा चीन र भारत विश्वका पहिलो र तेस्रो धनी राष्ट्र बन्दैछन् हाम्रो देश नेपाल चाहिँ कहिलेसम्म के बन्दैछ त भन्ने प्रश्नबाट म सम्मानीय माननीय र सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु हामी सबै एक दिन मरेर जानुपर्दछ तर मरेर जानुभन्दा पहिला हामी आजका बालबालिका र आउने पुस्ताका लागि कस्तो नेपाल हस्तान्तरण गरेर मर्दैछौँ त अस्त व्यस्त ध्वस्त कहाली लाग्दो निराशाको भकारी कि सुख शान्त समृद्ध नेपाल मलाई थाहा छ यो प्रश्नको उत्तर सबै महानुभावहरूलाई प्रष्टै छ तर यसको कार्यान्वयन चाहिँ कहिले हुन्छ त हामी बालबालिकाहरूले बाटो हेरेर बसेका छौँ हामीलाई निराश नबनाउनु होला मैले कतै पढेकी थिएँ कक्षा 1 भर्ना हुँदा 15 लाख विद्यार्थीहरू भर्ना हुन्छन् तर 10 वर्षपछि एसईको परीक्षा दिँदा जम्मा 5 लाख विद्यार्थीहरू हुन्छन् बिचमा नै कहाँ गए त ती 10 लाख विद्यार्थीहरू तिनीहरूको खोजी गर्ने काम पनि राज्यको नै हो बालबालिकाहरू यसरी बिचमा नै नहराउन् यसका लागि विद्यालयहरू बालमैत्री हुनुपर्छ बालबालिकाहरू विद्यालयबाट भागेर घर जाने होइन कि घरबाट भागेर विद्यालय जाने जस्तो वातावरण हामीले सृजना गर्नुपर्छ फेसबुकमा कोही बच्चा हराएको सूचना आए हराएकोलाई पहिला विद्यालयमा खोज्न भनेर कमेन्ट लेख्न पाइयोस् न हामी भर्खर चेतना पलाउँदै गरेका बालबालिकाहरूले पनि सुन्दै आएका छौँ
नेपाल जन्मदेखि आजसम्म रोग भोग गरिबी अशिक्षा अज्ञानता दमन भ्रष्टाचार शोषण आदिबाट गुज्रदै आएको छ। यस्तो अवस्थामा हे नेपालमा तिमीलाई संसारकै राम्री बनाउला भन्ने हाम्रा सम्माननीय र माननीय ज्यूहरूको योजना सुन्न पाए, सोही अनुसार काम देख्न पाए, हामी बालबालिकाहरूले अब देशमै बस्ने हो कि परदेशी नपर्ने हो भन्ने निष्कर्षमा पुग्न सजिलो हुन्थ्यो। आमाको काख छाडेर परदेशी न पटक्कै मन छैन है हामीलाई। हामीले सुन्दै आएका छौँ र पढेका पनि छौँ, हाम्रो देश विकसित देशहरूको तुलनामा धेरै तल छ, या भनौँ हाम्रो देशलाई विश्वमा गरिब देश बनाउन हामी कस कसको कति कति जिम्मेवारी छ त, यो कुरालाई मनन गरेर हामीले आगामी बाटो तय गर्नुपर्छ। हामी साना साना बालबालिकाहरूका साना साना आशा र गुनासाहरू म बुदागत रूपमा राख्दछु। हामीलाई विश्वस्तरीय प्रतिस्पर्धा गर्ने खालको शिक्षा चाहियो, बेरोजगारी उत्पादन गर्ने खालको होइन। हामीलाई श्वास फेर्न स्वच्छ हावा चाहियो, मास्क लगाएर फेरेको हावामा अक्सिजनको कमी हुन्छ र हामी फोक्सोको रोगी बन्दछौँ। हामीलाई हिँड्ने सफा र राम्रो बाटो चाहियो, हिँड्दा ढल र खाल्डोमा फस्न नपरोस्। हामीलाई निःशुल्क स्वास्थ्य चाहियो, हाम्रा आफन्तले अस्पतालको बिल तिर्न नसकेर अस्पतालकै छतबाट हाम फाल्न नपरोस्, सुत्केरीले आफ्नो बच्चालाई अस्पतालमै छाडेर भाग्न नपरोस्। हाम्रो देशको आर्थिक अवस्था पनि अरू विकसित देशहरू जस्तै उच्च होस् ताकि हाम्रो पुस्ता पनि हाम्रा दाई दिदीका पछि लागेर परदेशी नपरोस्। हामीलाई बाल हिंसा र लैङ्गिक हिंसा नभएको सभ्य समाज चाहियो, बाल बालिकाहरूलाई खास गरी बालिकाहरूलाई आत्मनिर्भर हुने विषयहरू सिकाउनुपर्छ, परनिर्भर भन्ने होइन। जस्तो देवताको पूजा गरे धनी श्रीमान पाइन्छ भन्नुको सट्टा कर्म वा कामकै पूजा गरे श्रीमान भन्दा धनी भइन्छ। विद्यालयहरूमा एक्सन क्लबको स्थापना हुनुपर्छ ताकि बालबालिकाहरू कसैसँग पनि नडराउन्, कतै पनि सडक बालबालिकाहरू देख्न नपरोस्, सबै बालबालिकाहरू आफ्नै परिवारसँग देख्न पाइयोस्। नेपालमा चाइल्ड सेटिस्फ्याक्सन सर्वे गरेर नेपाललाई एक बाल मैत्री राष्ट्र बनाउन सकिन्छ। आदरणीय महानुभावहरू, मैले जानी नजानी उठाएका यी प्रश्नहरूलाई उच्च प्राथमिकतामा राखेर हाम्रै पालामा हाम्रो देशलाई विश्वकै अतुलनीय अनुपम र अद्वितीय राष्ट्र बनाउन हामीलाई कसले र केले रोकेको छ, त्यो रोक्ने को हो र के हो हामीलाई भनिदिनुहोस्, हामी त्यसलाई के गर्छौँ हेर्नु होला। यति गरेपछि हामी सारा नेपालीले एउटै भाकामा भन्नेछौँ, हे नेपालमा तिमीलाई संसारकै राम्री बनायौ। धन्यवाद। वैचारिक अभिव्यक्तिका लागि अनुरोध गर्दछु समग्र युवाहरूको प्रतिनिधित्व गर्दै युवा नेत्री शिक्षा मन्त्री आदरणीय माननीय सुमना श्रेष्ठज्यूलाई। हाम्रो इतिहास हेर्ने हो भने धेरै राजनीतिक दल, तिनका नेता र मूल रूपमा नागरिकले गरेको योगदानको कारण नै म आज यहाँसम्म आइपुगेको छु। सो टु एभ्री वान हु रियली डिड देयर बेस्ट, थ्याङ्क यू, धन्यवाद छ सम्पूर्णमा। आशा छ परिवर्तनको एउटा परिणामको रूपमा मलाई यहाँ देख्दा तपाईँहरू खुसी नै हुनुहुन्छ होला। मलाई थाहा छ हाम्रो राजनीतिक इतिहास विशिष्ट छ। हिजोका दिनमा वाक स्वतन्त्रता समेत नभएको शासकहरूको विरुद्ध लड्ने क्रममा हाम्रा मुख्य दलहरूको जन्म भएको थियो। म भने अलिक फरक पृष्ठभूमिबाट आएँ, तर म यहाँहरूलाई भन्न चाहन्छु तपाईँहरू जस्तै मेरो पनि लक्ष्य समुन्नत, सुसंस्कृत र समतामूलक समाजको निर्माणमा योगदान दिनु नै हो। व्यवस्था परिवर्तनको लामो चक्रबाट अब विश्राम लिएर अवस्था परिवर्तन गरौँ भन्ने उद्देश्य राखेर हामी काम गरिरहेका छौँ, म काम गरिरहेको छु। आज कस्तो संयोग, यस्तो प्रखर वक्ता बहिनीहरूको पछि जाँदाखेरि कहाँ कहाँ सदनमा पनि फिल नगर्ने नर्भसनेस चाहिँ आज फिल गरिरहेको छु, किनभने गजब हुनुहुन्छ हाम्रो युवा पुस्ता। त्यसैले मलाई फरक दलका नेताका प्रतिस्पर्धी सम्झेर होइन, तपाईँहरूले नै यहाँसम्म ल्याइ पुर्याउनु भएको र अब सँगै मिलेर काम गर्नु आएका एक समकक्षीको रूपमा हेरिदिन र सम्झिदिनु हुन पनि म रिक्वेस्ट गर्छु। अलिक फरक तरिकाले अलि मेहनत गरेर र नयाँ ढङ्गबाट काम गर्ने हो भने परिवर्तन चाहिँ नि हाम्रै जीवनकालमा
पसिबल छ, सम्भव छ. थ्याङ्क यू, बाई. राष्ट्रका निम्ति आफ्नो वैचारिक अभिव्यक्तिका लागि हार्दिक अनुरोध गर्दछु सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई. सम्मान्य राष्ट्रपति महोदय र उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सिस्नु पानी, हामीले यो कार्यक्रम जहिलेदेखि हेर्न सुरु गऱ्यौँ यो कार्यक्रम मार्फत हामीले केही व्यथिति र विचलनलाई करेक्सन गर्ने उत्प्रेरणाको कार्यक्रमको रूपमा लिने गरेका छौँ. सिस्नु पानीले हान्दा नराम्रोसँग दुख्छ, तर यो सिस्नु पानीले जति हान्यो त्यति न्यानो लाग्न थालेको छ हामीलाई. त्यसकारण मेरो सिस्नु पानीका सबै अभियन्ताहरूसँग के अनुरोध छ भने, राजनीतिक नेताहरूलाई यस्ता कार्यक्रममा बोल्न नलगाउनुहोस्. हामी तपाईँहरूलाई सुन्न आएको हो, हामी तपाईँहरूलाई सुन्न आएको हो. तपाईँहरूले कसरी व्यङ्ग गर्नुहुन्छ, तपाईँहरूले कसरी उत्प्रेरित गर्नुहुन्छ सबैलाई भन्ने कुरा हेर्न आएको हो. नेतालाई बोलाएर भाषण गर्न लाउनु भयो भने तपाईँहरूको सिस्नु पानी पनि उस्तै हुन्छ. त्यहाँ नेतालाई बढी नबोलाउनु होला. म फेरि पनि तपाईँहरूको कार्यक्रममा जो राष्ट्र प्रेम झल्किएको छ, सकारात्मक सोच र केही गरी छाड्ने र जनतामा आशा जगाउने तपाईँहरूका प्रत्येक व्यङ्गमा, हास्य कलामा, कवितामा, प्रत्येक तपाईँहरूका प्रस्तुतिबाट नेपालको सम्पूर्ण बौद्धिक जगत, सबै यो देशका निर्माताहरूमा एउटा नयाँ उत्प्रेरणा तपाईँहरूले दिने गर्नुभएको छ. तपाईँहरू त्यसैमा केन्द्रित हुनुहोस् भन्न चाहन्छु म. फेरि यो कार्यक्रमलाई पनि नेताहरूको भाषण गर्ने कार्यक्रम नबनाउनु होला. तपाईँहरू सबैलाई हार्दिक बधाई र शुभकामना, धन्यवाद. अब हामी साङ्गीतिक प्रस्तुतितर्फ अघि बढ्दैछौँ. नेपाल प्राकृतिक रूपमा मात्रै नभएर सांस्कृतिक रूपमा पनि उति नै सम्पन्न देश हो. आज पनि घोडे जात्रा एउटा पर्वत हामीसँग छँदैछ. संसार एउटा चाड मान्नका लागि 365 दिन पर्खिरहन्छ. हामीले पात्रो पल्टाउँदा हरेक दिन चाडै चाड पाउँछौँ. अलिकति दूरी पार गर्दा पाइने फरक भाषा, फरक संस्कृति हाम्रो सम्पदा रहेको छ. त्यसैले अब हामी तपाईँलाई सातै प्रदेशका साङ्गीतिक प्रस्तुतितर्फ लैजाँदैछौँ. जुन प्रस्तुति रहेको छ अन्तरा समूहको संयोजक रहनुभएको छ प्राज्ञ अशोक राई. तालीले हार्दिक स्वागत गरौँ यो प्रस्तुतिलाई.